समाजवाद मीमांसा, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल राज्यका सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको हाम्रो आकांक्षा, लोक कल्याणकारी राज्य व्यवस्था र सामाजिक न्यायको हाम्रो गन्तव्य। तर आज हामी कता जाँदैछौँ? सार्वजनिक वृत्तमा खुला विमर्श नगर्ने हो भने राजनीतिका बाघहरू उत्तरदायित्वको परिधिमा बाँधिने छैनन्। नमस्कार, बहस श्रृङ्खला समाजवाद मीमांसामा साताको एक दिन आधा घण्टा हामी राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको युग चेतनालाई मुखरित गर्दै सार्वजनिक वृत्तको अभ्यास गर्न आइपुगेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तत्कालीन राजनीतिक अभ्यास र अपेक्षाका विषयमा छलफल गर्छौँ। हामी नमिलेका वा हुनुपर्ने विषय उठाउँदै जनमत बुझ्ने प्रयत्न पनि गर्दैछौँ। यस मञ्चमा हाम्रो सङ्गतिपूर्ण संवाद, तथ्य, तर्क, बहस र सहमतिको वरिपरि हुनेछ। यो बहस श्रृङ्खला रोजा लक्जमबर्ग फाउन्डेसनको सहयोगमा नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सद्वारा सञ्चालन गरिँदैछ। शिक्षाको सन्दर्भमा सामाजिक न्यायको हकलाई कसरी बुझ्ने, समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थाको बाटोमा आधारभूत शिक्षा र उच्च शिक्षा सम्बन्धी व्यवस्था कसरी अघि बढ्नु पर्थ्यो, संविधानको भाग 3 मौलिक हक अन्तर्गत सामाजिक न्यायको हकलाई परिभाषित गर्दै आर्थिक रूपले विपन्न समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भन्ने उल्लेख गरिएको छ। शिक्षा सम्बन्धी हकको छुट्टै धारामा प्रष्ट भनिएको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्ने वर्तमान संविधानले शिक्षाको अधिकारको बहालीका लागि अघि सारेको ध्येयलाई कसरी बुझ्ने अनि शिक्षा सम्बन्धी हकका 5 वटा व्यवस्थालाई व्यवहारमा रूपान्तरण गर्न के कस्ता योजना बनिसक्नु पर्थ्यो वा कार्यान्वयनमा के कस्ता प्रयासहरू भइरहेका छन्, यी आकांक्षालाई साकार पार्ने आधारहरू बनिरहेका छन् त? समाजवाद मीमांसाको गत बिहिबारको श्रृङ्खलामा हामीले यिनै वृहत प्रश्नका वरिपरि रहेर विमर्श सुरु गरेका थियौँ। आजको श्रृङ्खला पनि यिनै विषयवस्तुमा केन्द्रित हुनेछ। विमर्शमा सहभागी हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभाग प्रमुख डाक्टर डम्बर चेम्जोङ। गएको श्रृङ्खलामा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले वर्तमान संविधानको अनुसूची 8मा प्रस्तुत गरिएको स्थानीय तहका अधिकारहरू र अनुसूची 9मा लिपिबद्ध गरिएको सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारहरूको साझा सूचीबीच विरोधाभास रहेको बताउँदै नीतिगत अलमलको प्रसङ्ग उल्लेख गर्नुभएको थियो। डाक्टर चेम्जोङले उहाँप्रति सहमति जनाउँदै समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थामा शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्नो धारणा अघि सार्नुभएको थियो। आज हामी विमर्शलाई अझ अघि बढाउँदैछौँ। सङ्घ हावी भएर, केन्द्र हावी भएर जिल्ला शिक्षा अधिकारी यताबाट नियुक्त गर्ने, उताबाट नियुक्ति गर्ने, अनि हामीसँग 2019 सालमा बनेको विकास जिल्लाहरू, त्यति बेलाको मन्त्री विश्वबन्धु थापाले भन्नुभएको रहेछ कि यो चाहिँ विकास प्रयोजन र विकास र प्रशासन प्रयोजनको लागि हो, के प्रयोजनको लागि हो, एउटा समग्र विकास र अनेक अन्य प्रयोजनको लागि हामी छुट्टै विभाजनहरू चाहिँ नि छुट्टै डेलिनेसनहरू गर्छौँ निकट भविष्यमा पनि भन्नुभएको रहेछ। भनेपछि अब अहिलेसम्म हामीले जुन प्रशासनिक विभाजन गर्छौँ नि, शिक्षा भनेको समाजको, राज्यको निमित्त सबैभन्दा विशिष्ट र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। त्यसो हुँदा तपाईँले प्रशासनिक जिल्ला, प्रशासनिक इकाइ, विकासको जिल्ला, विकासको इकाइलाई नै तपाईँले शिक्षा सन्दर्भको पनि इकाइ र जिल्ला भनेर गर्नुपर्ने जरुरी छैन। अब मैले नर्वेमा पढ्दाखेरि बच्चा पढाउने मौका पाएँ मातृभाषामा, अनि युएसएमा पढ्दाखेरि आफ्ना बच्चाहरू निःशुल्कमा, म सबैभन्दा तन्नम त्यहाँको, निःशुल्कमा पढाउने मौका पाएँ, हुने खानेले तिर्दिए। त्यो भएर मेरा बच्चाहरूले सिधैमा खाजा खाएर, अझ कहिलेकाहीँ नेपालीका बच्चा घुर्क्याएर खाजा खाँदैन थिए कि, अनि त्यहाँ अब्जर्भेसन गर्दो रहेछ, तिम्रा बच्चाले खाजा खाएको देखिएन, किन खाँदैनन्, के समस्या पो छ कि भनेर नि त्यस्तो पनि सोध्ने, त्यति माया गर्ने एजुकेसन सिस्टममा उनीहरू भए। त कसले? हुने खाने सम्पन्नले ट्याक्स तिर्दिए है। अनि युएसएमा के रहेछ भने नि स्कुल डिस्ट्रिक्ट्सहरू सानो सानो छुट्टै छ क्या। यहाँको जिल्ला भने जस्तो त्यहाँ काउन्टी छ, त्यो एउटा काउन्टीभित्र नि दर्जनौँ
स्कुल डिस्ट्रिक्ट्सहरू हुन्छन्। अनि त्यो स्कुल डिस्ट्रिक्ट्सहरूले त्यो विद्यालय शिक्षा गभर्निङ बोर्ड बनाउँछ। अनि त्यो स्थानीय सरकारबाटै त्यो सङ्कलन भएको करहरू र राज्यबाट आएको र सङ्घीय स्तरबाट आएको बजेटहरू जुन छ त्यो सबैलाई मिलान गरेर राज्य स्टेटबाट कति आउँछ, सङ्घबाट कति आउँछ स्कुललाई, अनि त्यो स्कुल डिस्ट्रिक्टलाई, अनि स्थानीय करबाट कति उठ्छ, त्यो सबै गरेर बजेटिङ गर्छन्। गजबको। खोइ त बोर्डिङ स्कुल देखियो नि त युएसमा, न्युयोर्क स्टेटमा बोर्डिङ स्कुलहरू छैन। मैले त्यो सम्झना कायमै रहेको र मलाई अत्यन्त लोभ लागेको हुनाले हामी असमान छौँ, तर यो भित्र समाजवाद उन्मुख कसो गर्नुपर्छ, शिक्षालाई कस्तो बनाउनुपर्छ भन्दा स्कुल डिस्ट्रिक्ट्सहरू बनाए हुन्थ्यो जस्तो लाग्छ। तर हाम्रोमा अहिले हेर्नु न, स्कुल व्यवस्थापन समितिमा मैले मेरा चिनेजानाका साथीहरू लडाइँ गरेर खुकुरी उदाएर चाहिँ ऊ गरेर त्यो स्कुल सञ्चालक समितिको अध्यक्ष हुन, स्कुल सञ्चालक समितिको अध्यक्ष हुन, त्यो स्कुल गभर्निङ बोर्डको त्यो अध्यक्ष अथवा हुने बिन्ती भाउ गरेर को धनी छ, को एकदम सम्पत्ति कमाएको प्रोफेसर छ, को युनिभर्सिटीको अलरेडी डिन के भइसकेको छ, त्यस्तोहरूलाई खोजेर अनि उनीहरूले आफ्नो इज्जत राख्न गोजीका समेत पैसा हाल्दो रहेछन् होइन, अनेक गर्दो रहेछन्। यहाँ त स्कुल सञ्चालक समिति अहिले व्यथिति मैले किन पनि भने स्कुल व्यवस्थापन समिति छ नि, त्यसको त्यो व्यवस्थापन समितिमा जानको लागि सानो लडाइँ हुँदैन रहेछ अहिले। हेर्नुहोस् न, अहिले हामी गणतन्त्रमा, यो सङ्घीयतामा, यो उमा अनि शिक्षालाई पनि एकदमै भद्रगोलतर्फ लगिरहेछौँ जस्तो मलाई लाग्छ। तर मिलाउने उपाय के? स्कुल डिस्ट्रिक्ट्सहरू हामी छुट्टै बनाऊँ, सानो बनाऊँ, अनि त्यो स्कुल डिस्ट्रिक्ट्सभित्र एउटा खालको व्यवस्थापन गरौँ होइन, अहिले नै नबाँडौँ। तर नेपालभरिमा केही साना ठाउँहरू सेलेक्टिभली मनकारी मान्छेहरूले एउटा हाम्रोमा चाहिँ जसरी खुला दिशामुक्त क्षेत्र भनेर घोषणा गर्छन्, त्यसरी बोर्डिङ स्कुल होइन, निजी स्कुल मुक्त क्षेत्र भनेर सानो एरियालाई गरेर त्यहाँका कतिपय विदेश गएका हुन्छ, कतिपय स्थानीय धनी हुन्छन्, लगानीकर्ता हुन्छन्, सबैले त्यहीँ भएको सरकारी पब्लिक स्कुललाई त्यसमा लगानी गरे भने त एउटा खालको विशेष शिक्षकहरू नियुक्त आफैले गर्न सक्ने भयो होइन। त्यहाँबाट एउटा प्रयोगको रूपमा चाहिँ नयाँ शिक्षा पहिला सुरु गरे जस्तो गर्न सक्ने भयो। मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई डाक्टर कोइरालालाई सोध्न मन लाग्यो यहाँनिर, उहाँले यो निजी शिक्षा स्कुल मुक्त भन्नुभयो नि, यहाँ चाहिँ पछिल्लो नेपालको शिक्षा आयोगमा बसेर पनि काम गरिसकेको र एउटा पत्र पत्रिकामा आए अनुसार अथवा जति कुरा भए अनुसार सबभन्दा एउटा विवादको विषय एउटा यो पनि भएको, यो उहाँले कुरा उठाइहाल्नुभयो, यसमा अलिकति ठिक भन्नुभयो। यो निजी विद्यालय भनेर भने चाहिँ नि बन्द हुँदैनन्, मैले हुँदैनन् भने, म वकालतकर्ता होइन। किन भनेदेखि हाम्रो यथार्थ के रहेछ भनेदेखि हाम्रो राजनीतिज्ञहरूको निजी स्कुलमा लगानी रहेछ। उहाँहरूको लगानी भइसकेपछि उहाँहरू नै भन्नुहुन्छ एउटा कुराकानी भने, उहाँहरू आफ्नै व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको लाई सोध्नुभयो भनेदेखि उहाँका स्कुलहरू भेट्नुहुन्छ, कम्युनिस्ट पार्टीका मान्छेहरूलाई सोध्नुभयो भने हुन्छ। एउटा रमाइलो, त्यसैले मैले भने नि राजनीतिज्ञहरू त स्पष्ट हुनुपर्ने नि, बेइमानी उहाँहरूको धोखाधडी भयो। मैले त धोखाधडी भन्ने शब्द प्रयोग गरेँ, किनभनेदेखि निजी विद्यालय बन्द गर्ने हो भने सबभन्दा पहिले राजनीतिज्ञले टुङ्गो गर्नुपर्थ्यो। अब हाम्रो आयोगको रिपोर्ट जब गयो, निजीले के गर्यो भने, निजी त दाता हो नि निजी राजनीतिज्ञको, कसले पैसा खाएन भनौँ न त्यसरी। राजनीतिज्ञहरूले कुन चाहिँ पार्टीले निजीको पैसा खाएनन् भनौँ, चाहे त्यो धम्स्क्याएर खाए, चाहे त्यो नियमित रूपमा खाए, चाहे आफ्ना मान्छेहरूलाई त्यहाँ भर्ना गरेर त्यहाँबाट पैसा ल्याएर खाए, स्पष्ट होइन। जबसम्म हामी निजीलाई अर्कोतिर साइफनिङ गर्न सक्ने अवस्था हुँदैन तबसम्म यो गफ लाउने काम हो। त्यसैले मैले व्यवस्थापन उपाय हो, प्रतियोगिता उपाय हो, निजी र सरकारीको बिचको प्रतियोगिता, उसको भन्दा के कम भन्ने किसिमको कुराकानी गर्ने समाधानको बाटो हो। तर बन्द तत्काल होला जस्तो मैले देखाएको छैन, किनभने 2074 को आयोगमा हामीले लेखेका थियौँ बन्द कसरी हुने हो भने 10 वर्षमा बन्द गर्ने किसिमको डिजाइन बनाऊ। 2075 मा हामीले लेख्यौँ 10 वर्षमा यी निजी स्कुलहरू चाहिँ व्यापारीकरणबाट मुक्त हुन्छन्, तर निजी रहन्नन् भने छैन, है व्यापारीकरण हुन्न भन्ने शब्द प्रयोग गरेका छौँ। त्यो उपाय हो। च्याम्नम सरले भन्नुभयो अर्को पाटो चाहिँ के हो भन्दाखेरि भाषाको पाटो। हाम्रो निम्ति अर्को अप्ठ्यारो पनि रहेछ, सजिलो पनि रहेछ। हामीले केही भन्न सकिरहेको छैनौँ अहिलेसम्म पनि। जस्तो भाषामा 131वटा भाषा छ यो देशमा अहिले, भाषा आयोगको रिपोर्टलाई बुझ्नुभयो भने
131वटा भाषा सबैको भाषामा कसरी न्याय गर्ने? त्यसो भए शैक्षणिक न्याय गर्ने हो कि भने शिक्षणमा पढाउने तरिकाबाट न्याय गर्ने हो भने बच्चाको भाषाबाट तानौँ, त्यो माध्यम हुनसक्छ। भाषालाई न्याय गर्ने हो भने भाषिक संरक्षण गर्ने किसिमको नीति ल्याउँ, त्यो बाटो हुनसक्छ। त्यसपछि गएर चाहिँ होइन भाषाको विकास गर्ने हो भने त्यसको निम्ति अर्को किसिमको तरिका गरौँ कसरी गर्ने हो। ती कुराहरू शिक्षा आयोगको रिपोर्टमा लेखेका छौँ हामीले, 2074मा पनि लेख्यौँ, 2075मा पनि लेख्यौँ। प्रश्न के रहेछ भनेदेखि गर्ने कसले हो, बुझ्ने कसले हो? त्यो बुझ्नुपर्ने दुईवटा मान्छेहरू हुँदो रहेछ। एउटा शिक्षकले बुझ्नुपर्ने, किनभने त्यसले सोध्नु पर्थ्यो। अर्को चाहिँ कसले बुझ्नुपर्ने भनेर भनेदेखि चाहिँ नि यो त्यो स्थानीय सरकारले बुझ्नुपर्ने। दुईटै नबुझ्दो रहेछ। बुझ्ने ठाउँमा गरेकै छन्, नबुझ्ने ठाउँमा अप्ठ्यारो भएको छ। अब रह्यो विश्वविद्यालयको निम्ति चाहिँ सोच्ने हो भने विश्वविद्यालय के त साँच्चै निजी विश्वविद्यालय पनि खोलौँ भनेर लेख्यौँ हामीले शिक्षा आयोगको रिपोर्टमा। निजी विश्वविद्यालय पनि खोलौँ, किन रोक्ने? निजी र साझेदारीको के अरे सरकारको साझेदारीको रूपमा पनि खोलौँ। बरु के गरौँ भनेर भनेदेखि देशलाई कतिवटा विश्वविद्यालय चाहिन्छ, मधेसलाई कतिवटा चाहिन्छ, पहाडलाई कतिवटा चाहिन्छ, हिमाललाई कतिवटा चाहिन्छ, कुन ठाउँमा खुला मोडको हुन्छ, कुन ठाउँमा बन्द मोडको हुन्छ, यो किसिमको तरिकाहरू गरौँ। त्यो तरिका गरिसकेपछि अब कहाँतिर लाने त साँच्चै? निजीको मात्रै लगानी गरिदिउँ न, के बिग्रियो? निजी पनि त हाम्रै देशको हो नि। अहिले त निजीवालाहरूलाई म लुम्बिनी प्रदेशको के भन्छ योजना आयोगको उपाध्यक्षज्यूको किताब पढेँ अस्ति मात्रै। पढ्दाखेरि चाहिँ उहाँले पनि पुँजीवादलाई त गाली गर्नु भएन नि, पुँजी त चाहिँदो रहेछ भनेर भन्नुभयो नि। त्यो कुरो काहीँ त अब सर्वसम्मत छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे जनता समाजवादी होस्, जोसुकै होस्, तर एउटा कुराकानीमा त सहमति छ नि। सहमति हो भने पुँजीलाई उपयोग गर्ने कहाँनिर हो, त्यो किसिमको कुरो गरिदिने हो भने त शिक्षामा लागु नगरे अन्ततिर जाला, कतैतिर गए कतैतिर जाला। यही प्रसङ्गलाई अगाडि बढाउँदै डाक्टर चेम्जोङ, यो उच्च शिक्षाको अलिकति प्रसङ्गमा कुरा गरौँ। जस्तो यो उच्च शिक्षामा धेरै जोडेका छौँ हामीले। राष्ट्रिय नीतिमै हामीहरूले वैज्ञानिक, प्राविधिक, व्यावसायिक, रोजगारीमूलक, सिपमूलक, जनमुखी, सक्षम, प्रतिस्पर्धी, नैतिक, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने खालको हाम्रो नीति ओभरअल छ। यो उच्च शिक्षालाई, तर मुख्य कुरो उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउन अझ प्रश्न भनेको छ त्यहाँ कि निःशुल्क बनाउँदै लैजाने भन्ने, यो कुरा अव्यावहारिक र असम्भव हो वा के हो? यो त विशेषण जति सबै हाल्या मात्रै हो। त्यो मैले अघि भने शिक्षाको प्रयोजन के हो? शिक्षामा दुईवटा तहमै हामीले कुरा गर्छौँ। मैले अलिकति यो पोलिटिकल हिस्टोरिकल वेमा भन्न चाहन्छु। शिक्षा एउटा आधारभूत शिक्षा, अर्को चाहिँ उच्च शिक्षा। हामी अनिवार्यताको हिसाबले आधारभूत शिक्षाको कुराहरू गर्छौँ होला। त्यो उच्च शिक्षा पनि तपाईँको एउटा प्राज्ञिक भनौँ न बौद्धिक र पोलिसी एउटा नीति निर्माणको सन्दर्भको बौद्धिकताका तहमा, र अर्को चाहिँ वास्तवमा अहिले यहाँनिर उल्लेख भएअनुसार प्राविधिक ज्ञानहरू, वैज्ञानिक अथवा प्राविधिकहरू निर्माण गर्ने सन्दर्भ। हामीले राज्य निर्माणको इतिहासलाई हेरेर ल्यायो भने तपाईँ 19औं शताब्दीदेखि नै खास गरेर युरोपमा उच्च शिक्षाको सन्दर्भ चाहिँ राज्यका इमान्दार कार्यकर्ताहरू, त्यो राष्ट्रिय हितलाई हुने खालको भनेर भनेको छ नि, जानेर नजानेर त्यो राम्रोसँग परेको छ। त्यो राज्यका निमित्त राज्य संयन्त्रलाई सहयोग गर्ने र राज्यलाई अघि बढ्नमा कुनै पनि बाधा अवरोध खडा नगर्ने र त्यसका भाट र मतियारहरू उच्च शिक्षाले चाहिँ निर्माण गर्ने। वास्तवमा त्यो हामी जहिले पनि भन्छौँ रुलिङ क्लास प्रड्युसेस ओन्ली द रुलिङ आइडियाज एन्ड द रुलिङ पोलिसिज, होइन? आफ्नै अब बोर्डिङ स्कुलहरू चाहिँ कता बन्द गर्ने हो, होइन? अनि त्यो त घुमाइ फिराइ के राखिदिनु पर्यो भनेपछि उच्च शिक्षा भन्ने कुरा आम मान्छेहरूको लागि होइन भन्छ राज्य निर्माणको इतिहासले, हगि? त्यसो हुँदा यदाकदा युनिभर्सिटी शिक्षा पनि तिम्रो सित्तैमा खोज्छौ। युनिभर्सिटी भनेको कहाँ त्यो समान हुनसक्छ तपाईँको मास्टर्स लेभलको विद्यावारिधि तहको, यो हुँदैन भनेर, अथवा कलेज एजुकेसनदेखि माथि हुँदैन। त्यो चाहिँ राज्यका निमित्त जसले एउटा भनौँ न वर्गीय हिसाबले उच्च वर्गका निमित्त अथवा राज्य सञ्चालनमा उपयोग हुने किसिमको
खालको शिक्षाहरू त्यहाँनिर हुनपर्छ र आम मान्छेहरू भनेको हाम्रो सिटिभिटीतिर जाने हो होइन, कामदार हुने हो, तिनीहरूले ट्र्याक्टर सेक्टर चलाउने हो, यताउता गर्ने हो भनेपछि ती चाहिँ एक ढङ्गले आम जनसमुदायका निमित्त चाहिँ प्राविधिक शिक्षा, कुखुरा पालन होइन, सुन्तला खेती अनि बाख्रा पशुपालन अनि त्यहाँदेखि यस्तै फर्निचर बनाउने अनि शासन सत्तालाई मद्दत गर्नेहरू र शासन सत्तालाई एउटा चाहिँ निरन्तरता दिन सहयोग गर्नेहरू चाहिँ उच्च शिक्षामा जाने र वैज्ञानिकहरू हुने अनि यो खालको सन्दर्भ छ। अब हामी चाहिँ कहाँ के भनेर यताउता यी शब्द सबै हालियो होइन, शब्द सबै हालिएपछि त पढ्नलाई त राम्रो भयो। त्यसैले हाम्रो संविधान भनेको चाहिँ पढ्नलाई मात्रै बनाएको हो कि जस्तो पनि मलाई लाग्छ। यसमा कार्यान्वयनसँग केही सम्बन्ध छैन। कार्यान्वयन गर्नु पर्ला भनेर के गर्छ, कार्यान्वयन गर्ने मन त न नेपाली काङ्ग्रेसलाई छ, न नेकपा एमालेलाई छ, न चाहिँ माओवादीलाई छ। त्यसैले एक आपसमा झगडा गरे तपाईँ निष्कण्टक शासन गरिरहने भने त कार्यान्वयन गर्नु पर्यो। झगडा गरेर छोड्दै निस्किँदै पस्दै गरेपछि त कार्यान्वयन गर्नु परेन नि। एउटा शिक्षाविदको हिसाबले विद्या सर तपाईँको सिफारिस चाहिँ के हुन्छ त त्यसमा? म त सकिन्छ भन्छु। सकिन्छ कसरी भन्छु भने संविधानको धारा 50 को जको 1 नम्बरलाई हेर्नु हो भने शिक्षा व्यावहारिक, वैज्ञानिक, जनमुखी र उत्पादनसँग जोड्ने भनेर भनेको छ। 4वटा कुराकानी भनेको छ त्यहाँ। मजासँग सकिने काम हो। त्यो सकिने काम कसरी हो भन्दाखेरि हाम्रो शिक्षकले किताब पढाउनेको साटो जिन्दगी पढाउन थाल्नुपर्ने हो। त्यति हो। त्यो भने के हो भने केटाकेटीले के अनुभव गरेर आछ त्यहीँबाट सुरु गरौँ न। त्यो विश्वविद्यालयमा पनि त्यही हो। एउटा बाटो त्यहाँबाट लान सक्ने सम्भावना देख्छु मैले। त्यो व्यवहारबाट जोड्ने बित्तिकै वैज्ञानिक त्यसमा कारण के रहेछ भनेर खोजे वैज्ञानिक हुन्छ। नीति नियमसँग चाहिँ सम्बन्धित भए तिमीले यो गर्नु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ भनेपछि नैतिक बनाउन सकिन्छ। त्यो नसकिने होइन, नगरेको मात्रै हो। म नगरेको किनभने गर्नेतर्फ हामी गएनौँ भन्ने मात्रै पीडा हो। अर्को चाहिँ नि उच्च शिक्षाको निम्ति केही कुराहरू हामीले सोच्नुपर्ने रहेछ। त्यो नेतृत्व तयार रहेनछ अहिले पनि। त्यो भनेको के हो भने कोरोनाको अवधिमा मैले अनुभव गरेँ। अब हामीसँग भएका विश्वविद्यालयका क्याम्पसहरू जति छन् नि, ती सबै क्याम्पसले आफ्ना विद्यार्थी तिमीले पढाउनु पर्ने, तिमीले जाँच्नु पर्ने, गुणस्तर चाहिँ मैले भने जस्तो हुनुपर्ने भन्ने विश्वविद्यालयको पदाधिकारीहरूको बुद्धिमा यति आइदिया भए हाम्रो त के हुन्थ्यो, शक्ति विकेन्द्रीकरण हुन्थ्यो, नेतृत्व तलबाट आउँथ्यो। त्यसपछि गएर शिक्षकहरू वा प्राध्यापकहरू चाहिँ जिम्मेवार मान्छे बन्न सक्थे। विद्यार्थीलाई चाहिँ व्यवहारिक भएन, पढाइ भएन भनेर चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ ल त्यसो भए व्यवहारिक बन्ने के गरी हो, यो पढाइ चाहिँ काम लागेन भन्ने कसरी काम लाग्ने बनाउने हो, यो पढाइमा चाहिँ सिप छैन भनेर त्यसो भए छोटो अवधिको सिप सिक्ने के गरी हो, भिजुअल्ली सिप सिक्ने हो कि अथवा कुनै तरिकाले सिप सिक्ने हो कि मजासँग सकिने सम्भावना थियो। त्यसले त्यतातिर हामी लाग्दै लागेनौँ। मलाई पीडा चाहिँ केमा हुन्छ भनेर भन्दाखेरि नलागेकोमा पीडा हुन्छ। संविधानका कुराकानी गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु। हेरी सबैलाई गर्न सकिन्छ। हामीले शिक्षा आयोगको रिपोर्टमा लेख्यौँ सबैलाई सम्भव छ। कसरी सम्भव छ भन्दाखेरि जो मान्छे आउन सक्दैन उसलाई खुला मोडलाई लैजाउँ, जो मान्छे आउन सक्छ बन्द मोडमा राख्छौँ, जो मान्छे गरी खान खोज्छ त्यसलाई सिपमा दिउँ, जो मान्छे सिपैसँग छ उसको सिपको अनुभूतिलाई सिद्धान्तसँग जोडौँ। जस्तो उदाहरणको लागि काठमाडौँ विश्वविद्यालयको भिसीले के भन्नुभयो भनेर भन्दाखेरि म चाहिँ नि इन्जिनियर भएँ भनेर मैले फुर्ती लाएँ, तर म भन्दा एउटा कामी विज्ञ रहेछ, उहाँसँग यत्रो जानकारी रहेछ, उहाँ व्यवहारिक विज्ञ, म किताबी विज्ञ। कति राम्रो कुराकानी थियो। अब हामी त्यो संस्कृतिलाई भनौँ न आरनको विज्ञलाई समातेर लिएर आएर हामीमा क्लास लिने किसिमको तरिका गरे के हुँदो। जब भक्तपुरको खोप इन्जिनियरिङ कलेजले गरिरहेछ अहिले। अब यो किसिमको तरिकाहरू गर्न सकिने सम्भावना छ। त्यसैले म के देख्छु भनेर भन्दाखेरि त्यतातिर ढल्काउन सकिएन, त्यो चाहिँ समस्या हो। संविधानले भनेको कुराकानी गर्न सकिन्न भन्ने किसिमको मेरो दृष्टिकोण चाहिँ होइन। किनभने संविधानले भनेको शिक्षा सामाजिक ढङ्गले सबैलाई पुर्याउन सकिन्छ, न्याय दिन सकिन्छ। कसले गर्ने, स्थानीय सरकारले गर्नुपर्छ, नगरिस् भने तैँले सजाय पाउँछ भन्नुपर्छ। त्यो भन्ने कसले हो भने त राजनीतिक नेतृत्वले हो नि त। त्यो जिम्मा त त्यसलाई दिनु पर्यो नि। माध्यमिक तहसम्म तिम्रो जिम्मेवारी भन्नु पर्यो नि। अब शिक्षकहरूले न्यु खोजे, हामी स्थानीय सरकारको अधीनमा जाँदैनौँ भने संवाद गर्ने किसिमको तरिका त कसैले गरिदिनु पर्यो नि।
त्यो भनेको कर्मचारी तन्त्रले गर्न सक्ला वा राजनीतिक दलहरूले गर्न सक्लान्, किनभने शिक्षक प्राध्यापक भनेको त राजनीतिक दलको कार्यकर्ता न हो। नै भन्नुपर्ने केही छैन, लाजै मान्नुपर्ने छैन नि, किनभने पार्टी पछि शिक्षक सङ्घ सङ्गठनहरू खोल्या हो नि, प्राध्यापक सङ्घ सङ्गठनहरू बन्या हुन् नि। अब यो बनिसकेपछि लाजै नमानिकन हाम्रो नेतृत्वले यो बारेमा संवाद गर्ने हो भने संविधानले भनेका कुरालाई हामी कार्यान्वयन पनि गर्न सक्छौँ, त्यो समाजवाद उन्मुख पनि बनाउन सक्छौँ। खालि एउटा अप्ठ्यारो पर्छ, त्यो केही अप्ठ्याराहरू हामीसँग छन्। निःशुल्क माने हाम्रा केटाकेटीहरू उच्च शिक्षामा मात्रै किन गए, सामान्य शिक्षामा मात्रै किन गए, कारण छ। कारण किन रहेछ भनेर भन्दा सजिलो जे हुन्छ त्यसमा जाने। चेम्बुन सरले भन्नुभएको जस्तो यो केटाकेटीहरूले सिटिबिटी सिकाउनुपर्छ, कसले सिकाउनु? तपाईँ छोराछोरीलाई सिकाउनुहुन्छ भनेर मैले न्यु खोजेँ भने सिकाउनुहुन्न, किनभने तपाईँलाई समाजले के प्रश्न गर्छ नि, छोराछोरीले कति पढे, एमए पास गरे, पिएचडी गरे, कत्रो साल होइन, त्यो त एउटा ऊ गर्न थालेछ, काठको काम गर्छ, त्यो खै के भन्ने अब त्यसलाई, त्यो पढ्या भन्नु कि गर्या भन्नु कि, त्यो त नपढ्याले नै गर्छ। हाम्रो चिन्तन त यो हो नि, अधिकार बाउलाई बाउको अंश छोरोलाई पनि दिनुपर्ने, छोरीलाई पनि दिनुपर्ने भन्ने बुद्धि भएका ठाउँमा केटाकेटीले पढेन भनेर गाली गर्न पाइन्छ? केटाकेटीले के जरुरी छ भने नि, बाउको सम्पत्ति छ, आमा सम्पत्ति छ, किन पर्नु पर्यो, अंश पाइहाल्छ। यो ढङ्गले हामी चाहिँ नि गएको हुनाले कहाँनिर फुत्काउनु पर्ने ठाउँ भनेखेरि अंश दिने ठाउँमा फुत्काउनु पर्यो। हाम्रो समाजमा भएको जो चिन्तन हो नि, त्यो मेरो छोराछोरी पढ्यो भन्दाखेरि फुर्ती लाउने, गरेर खायो भन्दाखेरि नाक खुम्च्याउने, त्यो किसिमको कुरामा बदल्नु पर्यो। गरेर खाने दलितहरूका सिप, जनजातिका सिप, मुस्लिमका सिप, मधेसीका सिप, महिलाका सिप, ती सिपलाई चाहिँ नि सिप हुनु है, गरेर खान सकिन्छ भनेर भन्ने किसिमको उपाय गर्नुपर्ने। चाइनिजहरूले त गरिरहेछ नि त, किन नगरिया हो? यो किसिमको तरिका हामी गर्ने हो भने संविधानले भनेको कुरा अक्षरश कार्यान्वयन गर्न सकिन्छ भनेर भन्ने मैले देख्छु। फेरि विमर्श जारी छ। जनताले आफ्नै भोगाइका आधारमा समाजवाद उन्मुख शिक्षा प्रणाली र व्यवस्थालाई कसरी बुझेका छन्? अब एकैछिन दिपा सुनवारले यही साता सङ्कलन गर्नुभएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका केही विद्यार्थीहरूको धारणा सुनौँ। मातृभाषा शिक्षा पाउने भनिए तापनि पछिल्लो समयमा मात्रै कुनै कुनै विद्यालय अथवा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ मातृभाषा रेगुलेट भएको पाइएको छ र समग्र सबै ठाउँमा चाहिँ अहिलेसम्म हुन सकिरहेको छैन। संविधानमा त्यो लेखिएको भए पनि अहिलेसम्म हुन सकिरहेको छैन मेरो विचारमा चाहिँ। अर्को दलित विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिका कुराहरू जुन छन् त्यस किसिमका छात्रवृत्ति चाहिँ अहिलेसम्म पनि पाउनुपर्नेले कतिपय ठाउँमा नपाएको अवस्था पनि छ। अपाङ्ग मैत्री स्कुल बने पनि स्कुलसम्म पुग्ने बाटो अपाङ्ग मैत्री छैन। निःशुल्क शिक्षा भने चाहिँ जो व्यक्ति चाहिँ साँच्चीकै रूपमा पीडित छ नि, जो दलित छ, जो दुःख छ, जुन गरिबी छ, त्यो ठाउँमा चाहिँ राज्यबाट चाहिँ राम्रोसँग चाहिँ शिक्षाको पहुँच राम्रोसँग पुगेको छैन जस्तो लाग्छ। डाक्टर चेम्जोन, यहाँको सिफारिस के होला? आजसम्म समाज एक खालको धार्मिक परम्परा अनुसार, धार्मिक विश्वास अनुसार चलो होला। कसैले गोजीमा अलिकति 2 पैसा बढी जोग गर्यो भने शिवालयमा लगानी गर्थ्यो अनि त्यसका लागि 12-15 रोपनी खेत यसो मैले बनाएको शिवालयको पण्डित पुजारी र धूप धुवार योबाट गर्नु है भनेर यसरी छुट्याउँथ्यो। अब आजका मान्छेले 2 पैसा जोग गर्यो भने शिवालयमा भन्दा शिक्षालयमा लगायो भने त्यो शिक्षाको गुठी पद्धति हाम्रो राम्रो व्यवस्था भएन। तर त्यो गुठीलाई त्यो इन्डाउमेन्टलाई कसरी सदुपयोग गर्ने, शिक्षाप्रतिको त्यो प्रतिबद्धता होइन, त्यो चाहिँ एउटा खालको नैतिकता, नैतिक जिम्मेवारी त्यो वहन गर्ने खालको राजनीतिक मात्रै होइन, हाम्रो सामाजिक नेतृत्वहरू पनि त्यसरी विकसित भयो र शिक्षाविदहरू पनि त्यो ढङ्गमा अगाडि आयो भने अहिले पनि मान्छेले शिक्षामा लगानी कसरी गर्छ भने जग्गा बन्दकी राखेर अलिकति जो गरेर अनि विद्यार्थीसँग बेसकन होइन फी उठाएर त्यहीँबाट अनि शिक्षकलाई त त्यसका पेट र घाँटी दुवै निचोरेर अघि बुद्धि पनि निचोरेर भर्सक निकाल्ने। विश्वविद्यालयहरूलाई अतिशय केन्द्रीकृत पद्धति र प्रणालीबाट मुक्त नभएसम्म यो सम्पूर्ण शिक्षा प्रणालीलाई नै पुनर्संरचित नगरेसम्म शिक्षा भनेको के हो भन्ने हाम्रो बुझाइलाई नै र यसको प्रयोजन भनेको के हो भन्ने कुराको हाम्रो परिभाषालाई नै पुनर्संरचित नगरेसम्म हामी केही अगाडि बढ्न सक्छौँ जस्तो लाग्दैन। तर हामीले त शिक्षा आयोगमा त लेखेका थियौँ। हामीले के भनेको थियो भने त्रिभुवन विश्वविद्यालय 7 प्रदेशमा लाने, त्यो त्रिभुवन विश्वविद्यालय क्याम्पसहरूलाई चाहिँ एक ठाउँमा जम्मा पार्ने, त्यो त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 1 हुन्छ, प्रदेश नम्बर 7 हुन्छ। त्यो पहिलो आयोगमा पनि लेख्यौँ, 74 मा पनि, 2075 मा पनि लेख्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने किसिमको हिसाबमा
इमान्दार नेतृत्व हामीले पाएनौँ क्या। स्थानीय तहको नेतृत्व एउटा ठाउँ हो जसलाई अधिकार दिएको जस्तो गरियो। संविधानको अनुसूची 8 बोक्ने कि 9 बोक्ने? आजको विमर्श श्रृङ्खलामा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला तथा त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर डम्बर चेम्जोङ सहभागी हुनुहुन्छ। यो विमर्श श्रृङ्खला नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सको वेबसाइट discoursnepal.com मा पनि सुन्न सक्नुहुनेछ। समाजवाद मीमांसा विमर्श श्रृङ्खलाका बारेमा तपाईँको प्रतिक्रिया वा धारणालाई हामी fcdnepal@gmail.com मा स्वागत गर्न प्रतीक्षारत रहिरहनेछौँ।